नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। प्राइम समाचारको सुरुमा मुख्य समाचार। काङ्ग्रेसले अझै टुङ्ग्याएन क्रियाशील सदस्यता विवाद। उच्चस्तरीय समिति विवाद मिलाउने कसरतमा, प्रतिवेदन भोलि बुझाइने। कम्युनिस्ट एकताका लागि पहल गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। पार्टीको प्रदेशका रिक्त पदाधिकारी र जिल्ला इन्चार्ज तोकिए। कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य सतर्कता अपनाउन अपिल। खोप केन्द्रको भिडले जोखिम बढ्यो। नेपालमा सक्रिय संक्रमित 38,751। आज जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व मनाइयो। तराईका जिल्लामा दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन। र स्पेनिस ला लिगा फुटबलमा आज 3 खेल। पहिलो खेल रियल सोसिडाड र रायो फाल्कानो भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशमा रिक्त पदाधिकारी र जिल्ला इन्चार्ज तोकेको छ। आज बसेको स्थायी कमिटी बैठकले विभिन्न प्रदेशमा रिक्त रहेको पदाधिकारी तथा सबै जिल्लामा इन्चार्ज तोकेको हो। यस्तै कम्युनिस्ट पार्टी एकताका लागि पहल गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। शनिबार र आइतबार 2 दिन बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विचार मिल्ने अन्य कम्युनिस्ट पार्टीहरूसँगै एकताका लागि वार्ताको प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। एमाले विभाजन भएर अर्को दल गठनको तयारीमा नेता माधव कुमार नेपालले निर्वाचन आयोगमा निवेदन पेश गरेपछि माओवादी केन्द्रले कम्युनिस्ट पार्टीहरूका बीचमा एकताको प्रयास थाल्ने निर्णय गरेको हो। हाम्रो पार्टीलाई व्यवस्थित गर्ने, विधिसम्मत ढङ्गले संस्थागत ढङ्गले परिचालन गर्ने र यसको क्रान्तिकारी रूपान्तरण गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्दै अरू सबै कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूसँग पनि एकता र ध्रुवीकरणको निम्ति वार्ता गर्न, पहल गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले 7वटै प्रदेशको नेतृत्वको कार्यविभाजन समेत गरेको छ। आइतबार सर्कुलर जारी हुने गरी कार्यविभाजन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। माओवादीले प्रदेश नम्बर 2 मा स्थायी कमिटी सदस्य गणेश शाह, बागमती प्रदेशमा हितमान साख्य, गण्डकी प्रदेशमा हितराज पाण्डे, लुम्बिनी प्रदेशमा चक्रपाणी खनाल, कर्णाली प्रदेशमा शक्ति बस्नेत र सुदूरपश्चिम प्रदेशमा खगराज भट्ट इन्चार्ज तोकेको छ। प्रदेश नम्बर 1 मा भने अहिलेसम्म कसैलाई जिम्मेवारी तोकिएको छैन। विभिन्न प्रदेशका रिक्त पदाधिकारीहरू जिल्ला समितिका, जसलाई अहिले जिल्ला समन्वय समितिमा रूपान्तरण गरिएको छ, इन्चार्जहरू तोक्ने काम भएको छ। त्यसै गरी पार्टीका विभिन्न विभागहरूको प्रमुखहरू तोक्ने काम भएको छ। यसअघि एकता प्रक्रिया सुरु गरेको भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण बीचमै अलपत्र परेको माओवादी केन्द्रको निष्कर्ष छ। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई केन्द्रमा राखेर वडा, पालिका र प्रदेश अधिवेशन गर्ने पनि निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाली कांग्रेसले क्रियाशील सदस्यताको विवाद समाधान हुने प्रक्रियामा रहेको जनाएको छ। क्रियाशील सदस्यता विवाद समाधानका लागि कांग्रेसले गठन गरेको समितिले विवाद समाधान गरेर आजै प्रतिवेदन सभापति शेरबहादुर देउवालाई बुझाउने तयारी गरेको भए पनि अझै केही विषयमा सहमति नभएकाले भोलि मात्रै प्रतिवेदन बुझाउने भएको हो। अमृतराज काफलेको रिपोर्ट। 14औं महाधिवेशन अन्तर्गत आगामी 18 गतेबाट वडा अधिवेशन गर्ने निर्णय गरेको नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद भने अहिलेसम्म समाधान हुन सकेको छैन। कतिपय जिल्लामा वितरण गरिएका नयाँ क्रियाशील सदस्यतासँगै पार्टी समायोजनपछि वितरण गरिएका सदस्यताको विषयमा कांग्रेसभित्र मतभेद छ। यसअघि क्रियाशील सदस्यता छानबिन समिति समेत गठन गरेर विवाद समाधान गर्ने कोसिस गरेको कांग्रेसले उक्त समितिले बुझाएको प्रतिवेदनमा समेत कतिपय स्थानको विवाद कायमै रहेको भन्दै विवाद समाधानका लागि केन्द्रीय समितिलाई जिम्मा दिएको थियो।
तर केन्द्रीय समितिको बैठकले पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला नेतृत्वको समिति गठन गर्दै विवाद समाधानको जिम्मा दिएको थियो, जुन समितिमा केन्द्रीय सदस्यहरू रमेश लेखक र डाक्टर मिनेन्द्र रिजाल छन्। समितिले आइतबार प्रतिवेदन तयार गरेर सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाउने तयारी गरेको थियो। तर केही स्थानको सदस्यताका बारेमा सहमति कायम नभएपछि सोमबार मात्रै प्रतिवेदन सभापतिलाई बुझाइने समितिमा रहेका नेता रमेश लेखकले जानकारी दिएका छन्। समितिले विवाद भएका जिल्लामा पुरानै महाधिवेशन प्रतिनिधि राखेर 14औं महाधिवेशन प्रक्रिया सुरु गर्ने तयारी गरेको जनाइएको छ। यसअघि काङ्ग्रेस केन्द्रीय समितिले समेत जटिल विवाद रहेका स्थानमा पुरानै महाधिवेशन प्रतिनिधि कायम राखेर महाधिवेशन प्रक्रिया सुरु गर्ने निर्णय गरेको थियो। क्रियाशील सदस्यताको विवाद समाधान नभएकै कारणले भदौ 18 गतेदेखि सुरु हुने भनिएको काङ्ग्रेसको वडा अधिवेशन प्रभावित हुन सक्ने आशंका समेत सुरु भएको छ। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेस नेतृत्वले महाधिवेशनको मिति सार्न खोजेको आरोप लगाउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। नयाँ दल दर्ताको निवेदनमा उल्लेख भएका नामावलीबारे निर्वाचन आयोगले सभामुख अग्निप्रसाद सापकोटालाई सोध्ने भएको छ। माधव नेपालले एमाले र महन्त ठाकुरले जनता समाजवादी पार्टीबाट 20% सदस्य सङ्ख्या लिएर फरक पार्टी दर्ता गर्न निवेदन दिएपछि आयोगले सभामुखलाई औपचारिक पत्र पठाएर जवाफ माग्ने निर्णय गरेको हो। आयोगले सभामुखलाई पत्र पठाइसकेको र सभामुखको जवाफ पर्खिएको निर्वाचन आयोगले जनाएको छ। माधव नेपाललाई सङ्घीय सांसदहरूको सङ्ख्याका आधारमा नयाँ दल दर्ता गर्न 31 सांसद आवश्यक पर्छ भने महन्त ठाकुरलाई 7 सांसद भए 20% पुग्छ। निर्वाचन आयोगले माधव कुमार नेपाल र महन्त ठाकुरलाई नयाँ दल दर्ताका लागि भदौ 9 गते पार्टी शनाखत गर्न बोलाएको छ। माधव कुमार नेपाल नेतृत्वले दल दर्ताका लागि प्रस्ताव गरेको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी शनाखत गर्न भदौ 9 गते बोलाइएको निर्वाचन आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। नेकपा एमाले लुम्बिनीले प्रदेश सभाका सांसदहरू अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त नगरेसम्म संसद चल्न नदिने जनाएको छ। एमाले कारबाही गरेका 2 सांसद शाही र ओलीलाई पदमुक्त गर्न सभामुखलाई पत्र बुझाए पनि पदमुक्त गर्न नमिल्ने बताएपछि एमाले पदमुक्त नगरेसम्म संसद चल्न नदिने जनाएको हो। आइतबार बुटवलमा पत्रकार सम्मेलन गर्दै एमाले लुम्बिनीले सभामुखले आफ्नो क्षेत्राधिकारभित्र नपर्ने विषयमा चासो दिएको समेत आरोप लगाएको छ। पत्रकार सम्मेलनमा एमाले लुम्बिनी प्रदेशका प्रमुख सचेतक भूमेश्वर ढकालले शाही र ओलीलाई प्रदेशसभा सदस्यबाट निष्कासन नगर्दासम्म संसद अवरुद्ध गर्ने आन्दोलन जारी रहेको बताउनुभयो। उहाँले सभामुखको भूमिका पदीय आचरणभन्दा बाहिर गएर न्यायाधीश जसरी भूमिका निर्वाह गरेको आरोप लगाउनुभयो। शाही र गर्तीलाई पार्टीबाट निष्कासन गरेको जानकारी तथा सो कार्यान्वयनका लागि अनुरोध गरेर पत्र पठाइए पनि सभामुखले स्वेच्छाचारी निर्णय गरेको उहाँको आरोप छ। नगरेको प्रश्न हुन्छ र नैतिकताका आधारमा निज सभामुख गुणगार गर्ने पदमा बसिरहन मिल्दैन र त्यो अवस्था देखिँदैन। स्मरण रहोस्, विगतमा नेकपा माओवादी र जसपाबाट निर्वाचित मान्य सदस्यहरूलाई बिना परामर्श प्रदेश सभामा सूचनाको जानकारी गराई कारबाही गर्ने माननीय सभामुखले हाल नेकपा एमाले गरेको निर्णयलाई अन्यथा व्याख्या गरी आफूले विगतमा गरेको नजिरलाई समेत लत्ताउन पछि परेका छैनन्। के यो संसदीय मूल्य मान्यता हो वा स्वेच्छाचारी निरङ्कुश चरित्र हो? जबसम्म निज विमला कुमारी खत्री ओली र अजय शाहीलाई प्रदेशसभा सदस्यबाट निष्कासन गरिँदैन तबसम्म हाम्रो दलले अगाडि बढाएको संसद अवरुद्ध गर्ने आन्दोलन निरन्तर रहने जारी रहेको कुरा यसै विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु। अब नैतिकताका आधारमा सभामुख पूर्णबहादुर घरती पदमा बसिरहन मिल्ने नदेखिएको एमाले जनाएको छ। यसअघि लुम्बिनी प्रदेशसभा सचिवालयले प्रदेशसभा नियमावली 2074 को नियम 188 अनुसार दलगत विवरण बुझाउँदा उनीहरूको नाम समावेश गरे पनि व्यक्तिगत विवरणमा एमालेको नाम उल्लेख नभएकाले पदमुक्त गर्न नमिलेको भनी एमालेलाई पत्र पठाएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य सतर्कता अपनाउन अपिल। खोप केन्द्रको भिडले जोखिम बढ्यो। नेपालमा सक्रिय संक्रमित 38,751। आज जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व मनाइयो। तराईका जिल्लामा दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन।
र काठमाडौँमा सार्वजनिक शौचालयको अभाव, मर्मत सम्भार नहुँदा भएका पनि जीर्ण, महानगरले स्मार्ट शौचालय बनाउँदै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 1702 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 2248 जना संक्रमित निको भएका छन् भने 24 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1702 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9443 जनाको पीसीआर परीक्षणमा 1702 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 3073 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 298 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 24 जनाको कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 2248 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या बढी भएको छ। लामो समयपछि शनिबार निको हुनेको संख्या बढी भएकोमा आइतबार पनि निको हुनेको संख्या बढी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बारामा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 किलोमिटर नजिकै गएराती 2वटा मोटरसाइकल एक आपसमा ठोक्किँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा मोटरसाइकल सवार 2 पुरुष र 1 महिलाको ज्यान गएको प्रहरीले जनाएको छ। एउटा मोटरसाइकल जलेर पूर्ण रूपमा नष्ट भएको छ। आज श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा तथा रक्षाबन्धन आज देशभर रक्षाबन्धन धारण गरी मनाइएको छ। हिन्दू धर्ममा गुरु पुरोहितबाट अभिमन्त्रित जनै र रक्षाबन्धन धारण गरेमा नकारात्मक भाव र तत्त्वबाट सुरक्षा हुने विश्वास छ। अमृत ढकालको रिपोर्ट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा तथा रक्षाबन्धन आइतबार देशभर विधिपूर्वक स्नान, ऋषि तर्पण र हातमा डोरो बाँधेर मनाइएको छ। आइतबार मानिसहरूले काठमाडौँ स्थित पशुपतिनाथ मन्दिर, बुढानीलकण्ठ मन्दिर लगायत देशभर घरघरमा जनै फेरेर जनै पूर्णिमा मनाएका छन्। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार पारी बनाइएको रक्षाबन्धनले बलशाली दानवराज बलि बाँधिएको धार्मिक विश्वास रहिआएको छ। विशेष गरी जनै पूर्णिमाका दिन पुरुषले हेमान्द्री संकल्प गर्दा वर्षभरिको पाप नाश हुने हिन्दू धर्ममा विश्वास छ। महिलाहरूको लागि तीजको जो व्रत गर्दछन् त्यही दिन आज पुरुषको लागि हो। पुरुषहरूले त्यसै गरी नै कमसेकम आजको पुरुषहरूको स्नान गर्ने सङ्कल्प मात्रै कमसेकम 1 घण्टाको सङ्कल्प छ। त्यसलाई हेमाद्री सङ्कल्प भनेर भनिन्छ। वर्षभरि गरेको हरेक पाप, भक्षाभक्ष, स्पर्शापर्श, विभिन्न प्रकारका अखाद्य मतलब खानु नहुने खाइयो, नजाने बाटोमा गइयो, जति पनि जस्तो प्रकारका पनि पापहरू छन् ती पापको आजबाट आजको दिन त्यो सङ्कल्प गरेर त्यो स्नान गरिसकेपछि चाहिँ विशुद्ध जो जन्मदा बित्तिकैको जो बालक हुन्छ त्यो समान पुण्यशाली हुने दिन आज। जनै पूर्णिमाका दिन व्रत बन्द गरिएका पुरुष हिन्दू धर्मावलम्बीले जनै फेर्ने प्रचलन रहिआएको छ। वैदिक सनातन धर्मावलम्बीले जनै पूर्णिमाका दिन नदी, ताल तथा तलाउमा गएर स्नान गरी गुरु, पण्डित, ज्वाइँ तथा भान्जाबाट बन्धन बाँध्ने गर्दछन्। मानव रक्षाका लागि मन्त्रिएको बन्धन दाहिने नाडीमा बाँध्ने गरिन्छ। राजा बलिलाई भगवती लक्ष्मीले गएर यो चाहिँ रक्षाबन्धन चाहिँ बिल्कुल बासुकी नागको स्वरूपमा त्यो रक्षाबन्धनलाई मानिन्छ। त्यसमा बासुकीको पूजा हुन्छ। अनि बासुकी आफै त्यो रक्षाबन्धनको रूपमा भएर राजा बलिलाई बाँधिनु भयो र त्यसले चाहिँ उनले बलिको रक्षा गर्नुभयो
र त्यो रक्षाको लागि भगवान् नारायण बस्नु भएको थियो द्वारपाल बनेर। अनि त्यो वासुकीलाई सोपेर अनि भगवान् नारायण चाहिँ फेरि स्वर्गलोकमा आउनुभयो र त्यो रक्षाबन्धनको वासुकीको स्वरूप हो। त्यो सम्पूर्ण हाम्रो सम्पूर्ण रक्षाको जिम्मा भनेको त्यो रक्षाबन्धन, यो रक्षाबन्धन नभए यो चाहिँ वासुकी हुनुभयो। वासुकीले हाम्रो रक्षा गरिरहनु भएको छ भन्ने कुरो बुझ्नु पर्यो। रक्षाबन्धनका अवसरमा दिदी बहिनीले दाजुभाइलाई हातमा बन्धन बाँधिदिने प्रचलन छ। महिलाले पुरुषलाई बन्धन बाँधिदिनाले पुरुष सुरक्षित हुने र सुरक्षित भएका पुरुषले महिलाको रक्षा गर्ने विश्वास लिँदै आएको छ। धर्मो रक्षति रक्षितः भन्छ। पहिले तपाईँ धर्मको रक्षा गर्नुहोस्, त्यो रक्षा गरिएको धर्मले तपाईँको रक्षा गर्छ भने जस्तै नै हो। यो हामीले धर्मको रक्षा, त्यो धर्मले हाम्रो रक्षा। त्यसरी यो परस्पर चाहिँ आर्मीको सरकारले सुरक्षा गर्छ, तलब भत्तादेखि लिएर सबै सरकारले दिन्छ। त्यो सरकारको सुरक्षा आर्मीले गर्छ अथवा पुलिसले गर्छ। ठ्याक्कै यही हो। पुरुषले महिलाले रक्षाबन्धन बाँध्ने पुरुष सुरक्षित भए र ती सुरक्षित भएका पुरुषले चाहिँ ती अबला महिलाको चाहिँ रक्षा गर्ने भन्ने कुरामा लिइन्छ। जनै पूर्णिमाका दिन 11 थरीका केटाकेटीलाई टुसा उमारेर बनाइएको क्वाटी खाने प्रचलन पनि रहिआएको छ। यसरी क्वाटी खानाले शरीरमा लाग्ने रोगहरू ठिक हुने धार्मिक विश्वास छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। रक्षाबन्धन पर्व तराईका जिल्लाहरूमा पनि धुमधामका साथ मनाइएको छ। सप्तरीको ग्रामीण तथा शहरी क्षेत्रमा आइतबार बिहानैदेखि दिदी बहिनीले नुहाइ गरी विभिन्न पवित्र धागोले बनेको रङ्गीचङ्गी राखीहरू सजाएर आफ्ना दाजुभाइको हातमा बाँधेर मिष्टान्न भोजन खुवाउँदै दीर्घायुको कामनासहित रक्षाबन्धन पर्व मनाएका छन्। पर्व मनाउन आवश्यक पर्ने राखी र प्रसाद सामग्रीको पसलमा बिहानैदेखि भिड लागेको थियो। काठमाडौँ उपत्यकाका अधिकांश स्थानका सार्वजनिक शौचालय अव्यवस्थित र फोहोर छन्। तर काठमाडौँ महानगर 15 स्वयम्भूमा निर्माण भएको स्मार्ट शौचालय निकै व्यवस्थित छ। महिला, पुरुष र अशक्त तथा पर्यटकलाई मध्यनजर गर्दै निर्माण गरिएको स्मार्ट शौचालय उदाहरणीय छ। जीवन राणा भाटको रिपोर्ट। सार्वजनिक शौचालयहरू अव्यवस्थित र फोहोर हुँदा शौचालयबाट रोग फैलिने डर त हुने नै भयो, त्यसमाथि महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई समस्या पर्ने गरेको छ। काठमाडौँका सबैजसो ठाउँमा शौचालय व्यवस्थित छैनन्, तर काठमाडौँको स्वयम्भूमा भने व्यवस्थित स्मार्ट शौचालयको निर्माण भएको छ। स्वयम्भूमा लकडाउनपछि सञ्चालनमा आएको सार्वजनिक शौचालय स्मार्ट टोयलेट हरेक कुराले सुविधा सम्पन्न रहेको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा उक्त शौचालय महिला, पुरुष र अशक्त तथा पर्यटकहरूलाई लक्षित गरी निर्माण गरिएको काठमाडौँ महानगरले जनाएको छ। अपाङ्ग मैत्री भनौँ न, जो अशक्तहरू चाहिँ जाने ठाउँ कहीँ पनि छैन हैन। अब मान्छेलाई हतार लाग्छ। अब चाहिँ के भन्दा सबभन्दा हैन समस्या भनेकै टोयलेट हो। अब समस्या आउन सक्छ, कहाँ जाने भन्दा कहीँ पनि छैन। त्यसकारण चाहिँ अपाङ्ग मैत्रीको रूपमा पनि हामीले चाहिँ त्यहाँ व्यवस्था गर्नुपर्छ भने कोही त्यस्तो भयो भने छुट्टै एउटा रुम राखेको छ। अर्को महिला मैत्री बनाउनुपर्छ भनेर हामीले चाहिँ सेनिटरी प्याडदेखि लिएर त्यो अटोमेटिक त्यहाँ उपलब्ध हुने र त्यो सेनिटरी प्याड त्यहाँ राख्दाखेरि जल्ने खालको त्यो इन्सिनेटर समेत त्यहाँ चाहिँ व्यवस्था हामीले गरेका छौँ। र यो चाहिँ के भन्दाखेरि जहाँसम्म लाग्छ कि यो सार्वजनिक शौचालय भनेपछि गन्ध भन्ने जुन दिमागमा छ नि, गन्ध यो राख्नु हुँदैन, अगाडि राख्नु हुँदैन भन्ने जुन सोचलाई चाहिँ बदल्नुको निम्ति कमसेकम सार्वजनिक शौचालय हाम्रो आवश्यकता हो, मेरो अगाडि पनि राख्न आउनुहोस् भन्ने खालको एउटा चाहिँ सोचलाई विकास गरौँ भनेर चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ सायद होला नेपालमै पहिलो नै हुन्छ जस्तो मलाई लाग्छ यो सिस्टम चाहिँ। शौचालयमा महिलाहरूको झोला झुन्ड्याउने ह्याङ्गरको समेत व्यवस्था गरिएको छ। साथै स्यानिटरी प्याडको समेत व्यवस्था रहेको छ। स्यानिटरी प्याड समेत आफै आउने गरी मेसिनको व्यवस्था गरिएको छ। महिला, अशक्त र पर्यटकलाई लक्षित गरी यस्तो शौचालय निर्माण गरिएको एसोसिएसन सस्टेनेबल स्यानिटेसनले जनाएको छ। हामीले यो शौचालयको डिजाइन गर्दाखेरि दुईटा कुरालाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ। एउटा महिला मैत्री र अर्को चाहिँ पानी मैत्री हैन। त्यसैले हामीले वुमेन एन्ड वाटर को सिद्धान्तमा फोकस भएर यो शौचालयलाई हामीले निर्माण गरेका छौँ। किन महिला त भनेर भन्दाखेरि विशेष गरिकन महिलाहरूलाई निकै समस्या छ हैन। बाहिर जाँदाखेरि
शौचालयको अभावमा र शौचालय भइहाल्यो भने पनि त्यो चाहिँ एउटा चाहिँ उहाँहरूको चाहिँ के त भन्दाखेरि प्राइभेसीका कुराहरू र उहाँहरूलाई सुविधा हुनुपर्ने कुराहरूलाई चाहिँ निकै हामीले महत्त्व दिनुपर्ने र त्यसैले अहिले यहाँ शौचालय हेर्नुभयो भने यहाँ प्रकाश प्रशस्त छ। त्यसपछि उहाँहरूको प्राइभेसीको छुट्टै कोठा व्यवस्था गरिएको छ, महिनावारी व्यवस्थापनका कुराहरू छन् र त्यसै गरिकन सामान्य उहाँहरूको पर्स झोलाहरू छुट्याउने हुक त्यति सामान्य चिजहरूलाई पनि हामीले चाहिँ यहाँ व्यवस्था गरेका छौँ भने अर्को चाहिँ के त भन्दाखेरि साना साना नानीहरू जुन महिलाहरूले सँगै लिएर गएका हुन्छन् उहाँहरूको डाइपर चेन्ज गर्नु पऱ्यो भने त्यो डाइपरको चेन्ज गर्ने व्यवस्था पनि हामीले यहाँ गरेका छौँ। शौचालयको प्यानमा पनि त्यति नै ध्यान दिएको छ। अन्य शौचालयमा जस्तो प्यान उक्त शौचालयमा प्रयोग गरिएको छैन। कोरोना भाइरस संक्रमणको जोखिमका कारण हरेक कुरामा सामाजिक दूरी कायम गर्नुपर्ने भएकोले शौचालयमा भएका सामग्रीको प्रयोग टचलेस अर्थात् अटोमेटिक सिस्टममा चल्ने गर्छन्। काठमाडौँ उपत्यकामा व्यवस्थित शौचालय भएपछि प्रयोगकर्ता खुसी भएका छन्। शौचालय इस्टाब्लिस गर्नुभएको एकदम राम्रो छ होइन। विशेष गरी त लेडिजहरूको लागि एकदम राम्रो छ, किनभने कतिपय लेडिजहरू शौचालय नभएर बाहिरतिर गएर आफूलाई अप्ठ्यारो फिल पनि भइरहेको हुन्छ। कतिवटा केसहरू यस्तो रेप केसहरू पनि आइरहेको हुन्छ भने हजुरहरूले खोल्नुभयो एकदम राम्रो छ। जस्तै त्यहाँभित्र पनि एकदम सेनिटाइजरहरू प्याडहरू लेडिजहरूलाई आफ्नो मिन्स प्रब्लमहरू त्यसको लागि एकदम राम्रो हेल्प पनि छ। त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम अब प्रदूषण पनि मुक्त हुन्थ्यो, सबै ठाउँ चाहिन्छ यो। अब कतिपय ठाउँमा अब टोइलेट जान चाहिँ अब चाप परिरहेको हुन्छ, तर कतिपय ठाउँमा हुँदैन होइन। त्यो अवस्थामा चाहिँ अब खुल्ला ठाउँमै दिसा पिसा गर्नुपर्ने अवस्था हुन्छ। त्यसै कारणले गर्दा अब यो यस्तो खालको चाहिँ टोइलेट ठाउँमा शौचालय निर्माण गर्नुभयो भने धेरै राम्रो हुन्छ, प्रदूषण पनि कम हुन्छ, मान्छेलाई पनि सबैलाई सहज पनि हुन्छ। एकदमै ठिक छ। पहिलाको भन्दा अहिले अलिकति शौचालय त डेभलप पनि भएको छ, तर अधिकांश सहरहरूमा अहिले विकास सँगसँगै यस्तो चाहिँ बन्नुपर्छ भन्ने मेरो धारणा हो। कतिपय टोइलेटहरू हामी जानै नसक्ने फोहोरहरू, अब जुत्ताहरू बाहिरदेखि भित्रसम्म धेरै फोहोरहरू छ, त्यो सिस्टम हुनु भएन। तर यस्ता धेरै सहरहरूमा चाहिँ अब मान्छे व्यक्तित्व विकास चाहिँ भयो, तर यस्ता शौचालयहरू विकास नभएको हिसाबले चाहिँ एकदम विकास हुन जरुरी छ भन्छु म चाहिँ, मलाई त्यो लाग्छ। यस्ता शौचालय निर्माणले सार्वजनिक शौचालय प्रयोगमा सहजता मात्र ल्याएको छैन, सहर व्यवस्थित बनाउन समेत मद्दत गरेको छ। शौचालय भन्ने बित्तिकै गनाउने, दुर्गन्धित र फोहोर हुने ठाउँ भनेर हामीले बुझ्ने गरेका छौँ। तर काठमाडौँ महानगरपालिका 15 स्थित स्वयम्भूमा रहेको यो शौचालय एउटा नमुना शौचालयको रूपमा विकास भएको छ। स्मार्ट शौचालयको नाम दिएको यस शौचालयमा सबै कुरा स्मार्ट तरिकाको छ। काठमाडौँ महानगरपालिकाले करिब 50 लाखको लगानीमा यस शौचालय निर्माण गरेको छ। अब अन्य नगरपालिका महानगरपालिकाले पनि स्मार्ट शौचालय बनाउनेतर्फ ध्यान पुर्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणावाट, काठमाडौँ। बर्दियाका नागरिक लामो समयदेखि वन्यजन्तुको आक्रमणले पीडित बनेका छन्। वन्यजन्तुको उचित व्यवस्थापन तथा आवश्यक भौतिक संरचनाको विकास हुन नसक्दा पटक पटक आक्रमणमा परि ज्यान गुमाउनु परेको अवस्थाले स्थानीय नागरिक पीडित छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियामा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा हात्ती आतंक रोकिएको छैन। प्राय हात्तीको झुण्डले स्थानीय बासिन्दा दिनरात जागराम बस्नु परेको छ। हात्तीले अन्नपात नोक्सान गर्नुको साथै बाहिर निस्कन नसक्दा बिहान बेलुकीको छाक टार्न समेत धौधौ भएको स्थानीयको गुनासो छ। हात्ती आतंक रोक्नकै लागि विद्युत प्रवाह गर्ने तारमा समेत हात्तीले आक्रमण गरी क्षति पुर्याएको र त्यसमाथि वनमारा झारले सबैजसो तार पुरिएको छ। सरकारले करोडौँ रुपियाँ लगानी गरेर बनाएको सोलर इलेक्ट्रिक मेसिन र इलेक्ट्रिक फेन्सको राम्रो देखभाल र सुरक्षा नहुँदा लगानी खेर समेत गएको छ। हात्तीको आतंक अहिले धेरै नै भइरहेको छ। यही एरियामा गत वर्ष पनि हात्तीकै आतंकबाट एकजना महिलाको ज्यान गएको थियो। सम्बन्धित निकायले राम्रोसँग यसलाई यथोचित व्यवस्थापन गर्न नसकेको कारणले नै यो पटक पटक यस्तो हात्तीको आतंक भइराखेको छ। अहिले पनि अब केही दिन यता लगातार दिनौँ जस्तो हात्तीहरू वारिपट्टि आउने, धान खाने, मकै खाने, धेरै नोक्सान गर्ने, मानवीय क्षति नभए पनि मानिसहरूले लगाएको खेती किसानीमा धेरै धान बाली र मकै बाली धेरै नोक्सानी भइराखेको छ। हाम्रो गाउँमा दिनकै हात्ती आइराखेको छ। 1 हप्ता भइसक्यो। हामी रातभरि सुत्न पार्नु, जागराम भएर रात बिताउँछौँ हात्ती लखटेर। अनि यहाँ कोही पनि आउन सहयोग पनि पाएको छैन। हात्ती लखट्ने भनेर केही सहयोग छैन। जाली लगाइदिनु पर्ने हो कि
फेन्सिङ तार हो त्यो लगाइदिनु पर्छ हाम्रो हात्ती रोक्नलाई। वर्षभरि फलाउने खाने अन्न एकै दिनमा हात्ती आएर खाइदिन्छ अनि हामी एकदम पीडित छौँ। वन जङ्गल छेउछाउका नागरिकहरू घाँस स्याउला जाँदा वन्यजन्तुको आक्रमणमा परेका छन्। वन्यजन्तुको लागि आवश्यक आहार, वासस्थानको प्रबन्ध लगायतको व्यवस्थापन गर्न आवश्यक रहेको नागरिकको भनाइ छ। हामी चाहिँ यस जङ्गली जनावरबाट पहिलेदेखि नै हामी एकदम पीडित छौँ। यहाँ चाहिँ हाम्रो चाहिँ बालीहरू एकदम नोक्सान भइरहेको छ। यहाँ चाहिँ राम्रोसँग उचित तारबारको व्यवस्था राम्रो छैन। त्यो स्थानीय निकायले स्थानीय सरकारले चाहिँ सोच्नुपर्ने हो। हामी चाहिँ यसबाट धेरै पीडित छौँ। यहाँ छ तारबार, तर राम्रो किसिमले उचित ढङ्गबाट चाहिँ सञ्चालन भइरहेको छैन। कहीँ चाहिँ पोल खसेको हुन्छ, यहाँ तारबारको रेखदेख छैन। त्यसैले हामी जङ्गली जनावरबाट धेरै पीडित छौँ। अब यसलाई अलिकता राम्रो गर्नको लागि स्थानीय तह र बढ्दै राष्ट्रिय निकुञ्जले अलिकता पहल गरिदिनु पर्यो भन्ने चाहिँ हाम्रो माग छ। हात्ती छेकबारको नाममा अहिलेसम्म करोडौँ रुपियाँ लगानी गरेर बनाएका संरचना भत्ताभुङ्ग रहेका छन्। हात्ती आतङ्क रोकथामका नाममा वर्षेनी गरिने लगानी बन्द गरी दीर्घकालीन योजना बनाउन स्थानीयले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। अस्ट्रेलियामा लकडाउनको विरोध गर्दै प्रदर्शन, आदेश उल्लङ्घन गर्ने 200 भन्दा बढी पक्राउ। र स्पेनिस ला लिगा फुटबलमा आज 3 खेल। पहिलो खेलमा रियल र रायो भाल्कानो भिड्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। संघीयता कार्यान्वयनसँगै माध्यमिक तहसम्मको शिक्षा सम्बन्धी सम्पूर्ण जिम्मेवारी स्थानीय तहमा हस्तान्तरण भएको छ। म्याग्दीका पालिकाहरूले कार्यविधि र निर्देशिका बनाएर नियमन गर्न व्यवस्था गर्दा शैक्षिक क्षेत्रमा व्यतिथिका घटना बाहिर आउन थालेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको बेनी नगरपालिका 6 नेपानेमा प्रक्रिया पूरा नगरी अनुमति बिना बालकक्षा सञ्चालन गर्ने बाहनामा ओडाका जनप्रतिनिधिले आफू अनुकूलका व्यक्तिलाई मापदण्ड र प्रक्रिया पूरा नगरी बालकक्षाको सहयोगी कार्यकर्ता नियुक्त गरी तलब भत्ता र शैक्षिक सामग्री खरिदमा चलखेल गरेका छन्। नगरपालिकाको अनुमति मातृ विद्यालय र व्यवस्थापन समिति बिनै विक्रमसम्म 2074 सालदेखि 2077 सालसम्म ओडा नम्बर 6 को सिफारिसमा वार्षिक 1 लाख रुपियाँका दरले बजेट खर्च गरिएको नेपानेमा सञ्चालन भएको बालकक्षा र लगानीको प्रभावकारिताका विषयमा स्थानीय सन्तुष्ट बन्न सकेका छैनन्। हजुर, यो बाल शिक्षा हाम्रो पहिला चाहिँ सञ्चालन थियो, लगभग सुरुमा सञ्चालन भएको जस्तो पनि गर्यो होइन। अहिले चाहिँ त्यति सक्रिय भए जस्तो चाहिँ खै हामीले त्यति देख्दैनौँ। यहाँको समुदायले पनि त्यति चासो भए जस्तो चाहिँ लागेन। यो अहिलेलाई मनिषाले पढाउँथे, पोहोर हिउँदभरि पढाइ अहिले बन्द छ। बालकक्षा सञ्चालन भएको भनिएको राम मन्दिर आमा समूहको भवनको कोठामा सिमेन्ट, पाइप, गुन्द्री, घन, बेल्चा लगायतका निर्माण सामग्री थुपारिएको छ। 2वटा व्हाइट बोर्ड, एउटा टेबुल, बाल्टी र भित्तामा केही थान सिकाइ सामग्री मात्र देखिन्छ। बालकक्षा सञ्चालन गर्ने व्यवस्थापन समिति हुनुपर्ने, सम्बन्धित पालिकाबाट अनुमति लिनुपर्ने, प्रतिस्पर्धाबाट नियुक्ति गरिएका सहयोगी कार्यकर्ताको तलब भत्ता, प्रशासनिक र मसलन्द खर्च मातृ विद्यालय मार्फत भुक्तानी हुनुपर्ने नीतिगत व्यवस्था रहेको छ। कार्यविधि र निर्देशिका नहुँदा नेपानी लगायत नगर क्षेत्रका बालकक्षाको नियमन गर्न समस्या भएको अधिकारीहरूले स्वीकार गरेका छन्। एक्लै पेपरमा रहेको विद्यालय त्यहीँको नजिकैको विद्यालयमा मर्ज भइसकेपछि त्यहाँ आवश्यकता महसुस गरियो। आवश्यकता महसुस गरिसकेपछि त्यहाँ एउटा अरू 4 वर्षभन्दा माथिको बच्चाहरू चाहिँ विद्यालय जान सक्ने अवस्था हुन्छ। त्यहाँ नजिकैको के भन्छ बालबालिकालाई चाहिँ अप्ठ्यारो नहोस् भनेर चाहिँ त्यहाँ एउटा बाल विकास राखिएको छ र 74 देखि यो निरन्तर सञ्चालनमा छ सर। नगरपालिकाले बजेट छुट्याएर यसलाई सञ्चालन गरिरहेको छ, योजनाको रूपमा सञ्चालन भइरहेको छ। नगरपालिकाले लगानी योजना बजेट दिइरहेको अवस्था छ। हामी अब नगरपालिका नै आफ्नै कार्यविधि तथा निर्देशिकाहरू बनाएर कसरी त्यसलाई नियमन गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, अनुगमन, मूल्याङ्कन र नियमनका कार्यहरू गर्नेछौँ सर।
ओडा अध्यक्ष कृष्ण सिंह बानियाले मासिक 6,000 रुपियाँ तलब पाउने गरी नेपालीकी मनिषा दमैलाई सहयोगी कार्यकर्ता नियुक्त गरेका छन्। उनलाई नगरपालिकाले गत असार अन्तिम साता चेक मार्फत 2077 साल पुसदेखि 2078 साल असारसम्मको 41,580 रुपियाँ भुक्तानी गरेको थियो। नगरपालिकाबाट गत आर्थिक वर्षमा नेपाली बाल विकास केन्द्रको लागि विनियोजन भएको 1 लाख रुपियाँ मध्ये असार 23 अघि 47,800 रुपियाँ भुक्तानी भएको छ। सहयोगी कार्यकर्ताको तलब बाहेक खर्च भएको रकमको विषय गोप्य राख्न खोजिनु र सो बजेटबाट भएको काम नदेखिँदा प्रश्न उब्जिएको छ। नभइकन पहिला मातृविद्यालय हामी नभइकन हामीले बाल शिक्षा भनेर वडा कार्यालयले निर्णय गरेर तपाईँको स्थापना गरेको छ। मातृविद्यालय नभइकन परिक्रिया पुऱ्याएर होइन भने नगरपालिकाले नगर शिक्षाले किन दियो त? त्यो त नगर शिक्षा समितिको कुरा हो, मेरो होइन। वडा कार्यालयबाट अनुमति गरेर बेनी नगरपालिकामा पठाइसकेको छ। हजुर, वडा कार्यालयले वडा समितिले निर्णय गरेर बेनीको नगरपालिकाको नगर शिक्षा समितिमा पठाइसकेको छु उहिले। त्यही भएर उहाँहरूले बजेट विनियोजन गरेको आवासमा त्यहाँ जसले पढाउने ऊ मान्छेले प्रत्यक्ष, जो मान्छेले त्यहाँ अध्यापन गराउँछ ऊ मान्छेले प्रत्यक्ष त्यहाँ सरकार राख्छ, हाजिरी बुझाउँछ, सबै विवरणहरू बुझाउँछ, त्यहीबाट उसले भुक्तानी लिन्छ लान्छ। त्यसमा हाम्रो केही सहभागिता छैन। त्यो त्यसो भयो भने भुक्तानी दिन मिल्छ त? भुक्तानी दिने मैले हो, नगरपालिकाले हो नि त भुक्तानी दिने त। रेकर्डमा छैन भने त नगरपालिकाको शिक्षाले भुक्तानी किन दिने पैसा? होइन, रेकर्डमै छैन, त्यो आधारै छैन, त्यो बजेटिङै गर्न मिल्दैन। बगैँदा नगरसभाले पास गरेको बजेट त्यहाँ गएर तपाईँको लागु भएर त्यो उसले बच्चा पढाइरहेको छ, अनि भुक्तानी किन दियो? ओडा कार्यालयले सहयोगी कार्यकर्ताको तलब भुक्तानीको लागि 1,889 चलानी नम्बर भएको पत्रसँगै समावेश भएको अभिलेखमा सहयोगी कार्यकर्तालाई 1 वर्षपछिको 2078 साल पुस 3 गतेको मिति राखेर 48,000 रुपियाँ ओडा अध्यक्षले तलब भत्ता बुझाएको बुझिलिनेको हस्ताक्षर नभएको शङ्कास्पद भरपाई समेत राखिएको थियो। बाल कक्षा सञ्चालन गर्ने मात्रै अधिकार पाएका ओडाका जनप्रतिनिधिको प्रत्यक्ष सहभागितामा प्रक्रिया पुरा नगरी अनुमति बिनै अपारदर्शी रूपमा सञ्चालन भएको बाल कक्षाको कोठाको दुरअवस्थाले त्यहाँ भएको लगानीमाथि प्रश्न उठाएको छ। म्याग्दीको शैक्षिक क्षेत्रमा भएको व्यतिथिको यो एउटा उदाहरण हो। अन्य पालिकाहरूमा पनि यस्ता गतिविधि हुन नदिन जनप्रतिनिधि र कर्मचारीहरूले कार्यविधि निर्देशिका बनाउने तथा नागरिक सचेत बन्न आवश्यक रहेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। काङ्ग्रेसले अझै टुङ्ग्याएन क्रियाशील सदस्यता विवाद, उच्च स्तरीय समिति विवाद मिलाउने कसरतमा, प्रतिवेदन भोलि बुझाइने। कम्युनिस्ट एकताका लागि पहल गर्ने नेकपा माओवादी केन्द्रको निर्णय, पार्टीको प्रदेशका रिक्त पदाधिकारी र जिल्ला इन्चार्ज तोकिए। कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य सतर्कता अपनाउन अपिल, खोप केन्द्रको भिडले जोखिम बढ्यो, नेपालमा सक्रिय संक्रमित 38,751। आज जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व मनाइयो। तराईका जिल्लामा दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन। र स्पेनिस ला लिगा फुटबलमा आज 3 खेल हुँदै पहिलो खेल रियल र रायो भाल्कानो बीच हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।